खुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृह मन्दिरज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छान संसद जस्तो भएको छैन। यो कुर्सी गजबको चिज रहेछ सम्माननीय सभा महोदय। यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अलपत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, ज जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ, फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन, नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई, म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा 2 कानुन छ कि एउटा कानुन छ? यदि कानुन 2 छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ? ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ? गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेलाई कारवाही हुनुहुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेलाई पनि कारवाही हुनुपर्छ, त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ, आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भयो तपाईँ कारवाही होला, निर्दोष भयो तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्, तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन, छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो, र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्, छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार। सभामुखजी, सम्माननीय सभामुख महोदय, आज संसद जस्तो भएको छैन। यो कुर्सी गजबको चिज रहेछ सम्माननीय सभामुख महोदय। यो दाहिनेपट्टि बस्दा
मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, ज जसको नाम आएको छ छानबिन गरौँ। गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन, नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई, म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा 2 कानुन छ कि 1 कानुन छ? यदि कानुन 2 छ भने छिपछिपे सहकारीमा खाता खोले कि, उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ? ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ? गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउपुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ, आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने, म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भयो तपाईँ कारवाही होला, निर्दोष भयो तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्, तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन, छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो, र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्, छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार। सभामुखजी, मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, पाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ,
किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री